जोजोलोपा नमस्ते। अब यो नेपाली भाषा अथवा चाहिँ खस आर्य भाषामै म बोल्न चाहन्छु यहाँको परिचय पाउन। म रति महर्जन, हजुर व्यवसायमा अहिले म छु। हजुर, अनि यो यहाँको कार्यक्रमको बारेमा के अलिकति छलङ्ग पारिनुहुन्छ कि? यो कार्यक्रम हाम्रो टोखा नगरपालिका नगर कार्यालयबाट प्राप्त सहयोग कार्यक्रम यो कपडाको झोला बनाउने हो। सँगसँगै हाम्रो यो 4 नम्बर वडा टोखाको हाम्रो अध्यक्षज्यू श्री धर्मेन्द्र श्रेष्ठज्यूले चाहिँ उहाँले यो वातावरण हाम्रो अहिले एकदमै फोहोर हुने मुख्य कारण नै प्लास्टिक र प्लास्टिकलाई निर्मूलीकरण गर्नको लागि यो कपडाको झोला बनाउने कार्यक्रम ल्याउनु भएको र यसैमा हाम्रो संस्था योगदान तपाईँको सृजना हाम्रो संस्था उहाँलाई हातेमालो गरेर उहाँको सपना साकार गर्न हामी अगाडि बढेका छौँ। अनि यसको लागि चाहिँ र मेटेरियल अथवा चाहिँ कच्चा पदार्थ यो पुरानो चाहिँ कपडाबाट गर्ने कि नयाँ कपडा यहाँहरूको चाहिँ अब यसको लागि कच्चा पदार्थ कस्तोलाई प्रयोग गर्नुहुन्छ? हामी यो बजारको लागि हामीले नयाँ कपडा नै हामी खरिद गर्छौँ। साथसाथै यसमा अहिले जुन हाम्रो प्रशिक्षार्थीहरू हुनुहुन्छ जो अहिले सिलाइ जान्नुहुन्न उहाँहरूको लागि उहाँले यो पुरानो कपडा हाम्रो खेर गएको कपडाबाट पनि झोला निर्माण गरी हामीले प्लास्टिकको झोलालाई हटाएर कपडाको झोला बनाउन र फेरि पनि रियुज गर्नको लागि प्रयोगमा ल्याउन सकिन्छ। अनि हामीले यो कपडाको मेटेरियल कस्तो प्रकारको टेरिकटन हो कि कटन हो कि कुनै नाइलनको हो कि कस्तो किसिमको कपडालाई छान्नुहुन्छ? यो झोलाको लागि भनेर हाम्रो टेलकटनको आउँछ र यसमा चाहिँ हाम्रो 90 सेन्टिमिटरको पनि हुन्छ 60 सेन्टिमिटरको पनि हुन्छ जुन हाम्रो वाइड भन्छौँ नि लेन्थ। अनि यहाँहरूको चाहिँ मेन टार्गेट चाहिँ यो वडा 4लाई मात्र चाहिँ केन्द्रित गर्नुहुन्छ कि यसलाई व्यापकता ल्याएर हाम्रो टोखा नगरपालिका भरिनी या त अन्तर नगरपालिकासँग पनि समन्वय गर्नुहुन्छ कि कस्तो किसिमको यहाँको योजना छ? यो हाम्रो संस्थाबाट हामीले झोला त निर्माण हामीले गरिरहेका नै छौँ। अब हामीले यसलाई व्यावसायिक रूपमा लगिरहेको यसैमा हातेमालो गर्न आज हामी टोखा नगरपालिकाको 4 नम्बर वडा टोखामा आइपुगेका छौँ। अब यहाँबाट पनि हामी व्यवसायीहरू छान्छौँ र हामीले उहाँहरूलाई पनि बजारमा लैजानको लागि झोला निर्माण गरेर बजारमा लैजानको लागि हामी मोटिभेसन चाहिँ दिन्छौँ। अनि यसमा चाहिँ जहाँसम्म हामीलाई लागिराखेको छ जस्तो कि विश्वमा अहिले एकदम चाहिँ कट थ्रोट कम्पिटिसन भन्छ नि, एकदम चाहिँ घाँटी निमोस्ने प्रतिस्पर्धा होइन। यसमा त के छ भने मर्ज एउटा दुईवटा तिनवटा बैङ्क मर्ज भएर होइन एउटा बैङ्कले चलाउन नसकेको अर्को, किनभने जति उसको चाहिँ व्यवसायको आयतन बढ्छ उसको चाहिँ पर युनिट कस्ट चाहिँ घट्छ होइन। त्यही भएको हुनाले यहाँले एउटा टोखा नगरपालिकाको वडा नम्बर 4 र अरू 8, 9, 10, 11, 12 जम्मैसँग एउटा मर्ज गरेर जम्मै ठाउँको चाहिँ होइन आफ्नो चाहिँ परीक्षार्थीहरूलाई चाहिँ समावेश गरेर र यो हाम्रो टोखा नगरपालिका मात्र होइन, तारकेश्वर भयो, काठमाडौँ भयो, अब धुलिखेल भयो, अरू पनि नगरपालिकाहरू जम्मैको एउटा मर्ज गरेर एउटा व्यावसायिक रूपमा चाहिँ झोला उत्पादन चाहिँ गर्ने यहाँको लक्ष्य छ कि कस्तो छ? हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा आफूमा म व्यवसाय गर्छु भनेर सोच्नु पर्यो। व्यवसाय गर्दाखेरि सधैँ सफलता मात्र हात परिँदैन, कहिलेकाहीँ हामीले बेहोर्नु परेको असफलतालाई पनि सफलताको सिडी बनाएर हिँड्न सक्नुपर्छ। र त्यसमा लक्षित वर्ग को त भन्दाखेरि हामी जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू हुनुहुन्छ उहाँहरू सबै हुनुहुन्छ। उहाँहरूले के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा म अबदेखि प्लास्टिक चलाउँदिनँ भन्ने कुरा प्रण गर्नुभयो भनेदेखि यो व्यवसाय यहाँ टोखा नगर कमिटीमा मात्र होइन कि हाम्रो अधिराज्य नेपाल अधिराज्यभरि नै हामी सञ्चालन गर्नेछौँ। अब जस्तै कि यहाँको भनाइमा के छ भने हरेक नागरिकमा पनि एउटा दृढ शक्ति हुनु पर्यो होइन। म यो प्लास्टिक झोला यो कारणले यो अर्थमा म प्रयोग गर्दिनँ, गर्नुहुन्न भन्ने कुरो चाहिँ दृढ इच्छा शक्ति हुनु पर्यो। अनि त्यो भएको खण्डमा र चाहिँ अब यहाँहरूले चाहिँ यो कपडाको झोला
प्लास्टिकको झोला भने पनि सर्वसुलभ हजुर र चाहिँ एकदम रिजनेबल प्राइसमा उपलब्ध गराइदिनु भयो भने अवश्य पनि यो कार्य सफल हुनु नै पर्छ, हुनेछ भन्ने हाम्रो लागिराखेको छ। धन्यवाद। धन्यवाद सर, नमस्ते।